आज काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरातर्फ उड्न लागेको सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ, जसमा सवार 19 जनामध्ये 18 जनाको ज्यान समेत गएको छ भने क्याप्टेनको उपचार भइरहेको छ। बिहान करिब 11 बजे पोखरा उड्न लागेको विमान धावन मार्गमा चिप्लिएर दुर्घटना भएको हो। मर्मतका लागि पोखरातर्फ उड्न लागेको विमानस्थलमा सबै सौर्य एयरलाइन्सका कर्मचारी रहेको पनि जानकारी आएको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको आकाशको र विमानस्थलको दुर्घटनाको पटक पटक प्रश्नहरू उब्जिरहने गर्दछन्। अहिले भर्खरै पनि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज धावन मार्गबाट चिप्लिएर दुर्घटना भएको छ। दर्शकबिन 19 जना यात्रु बोकेर उड्न लागेको विमान धावन मार्गबाट तीव्र गतिमा चिप्लिएर दुर्घटना भएको हो। अगाडि र पछाडिबाट धुवाको मुस्लो आएपछि विमानमा आगो लागि भएको थियो भन्ने 19 जना यात्रुमा 18 जनाको ज्यान समेत गएको छ भने पाइलटको निधारमा गम्भीर चोट लागेको चाहिँ हामीलाई जानकारी चाहिँ भएको छ। 18 जनाको मृत्यु भएपछि क्याप्टेन बाँच्न सफल भएका छन् भने क्याप्टेनको उपचार भइरहेको जानकारी पनि प्राप्त भएको छ। गत वर्ष पनि यति एयरलाइन्सको जहाज दुर्घटनामा धेरै मानिसहरूले ज्यान गुमाएका थिए। दर्शकबिन, फेरि पनि यो वर्ष पनि नेपाल हवाई दुर्घटनाबाट बाँच्न सकेन। सौर्य एयरलाइन्स दुर्घटना भएको छ भने आगो बलिरहेको जहाजलाई पानी हालेर अग्नियन्त्रण टिमले चाहिँ आगोलाई नियन्त्रण गरेको छ। दुर्घटनास्थलबाट केही यात्रुहरूले चिच्याएको समेत आवाज आएको बताए तापनि बचाउन भने नसकेको कुरा हामी माझ आएको छ भने नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि दुर्घटनास्थलसम्म चाहिँ पुगेको चाहिँ कुरा जानकारी प्राप्त भएको छ। बङ्गला एयरलाइन्सको जहाज केही समय अगाडि दुर्घटना भएको थियो। दर्शकबिन, जहाँ ठुलो जनधनको क्षति भएको थियो जसमा सवार 65-66 जनाले दुःखद ज्यान समेत गुमाएका थिए भने सौर्य एयरलाइन्समा सवार पनि क्याप्टेन बाहेक कोही जीवित रहेनन्। यो दुःखद खबर हो, नेपालले ठुलो जनशक्ति गुमाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अग्नि नियन्त्रण टोलले आगो निभाएपछि माहौल अहिले सामान्य भएको छ भने अन्तर्राष्ट्रिय विमानस्थल पनि खुलिसकेको छ। दर्शकबिन, यस्तो दुःखद परिस्थितिमा छौँ हामी। नेपालमा अन्य दुर्घटनाहरू पनि भइरहेको घडीमा हवाई दुर्घटनाले थप नेपाललाई दुःखतर्फ धकेलेको छ। दर्शकबिन, बाढी पहिरोले केही समय अगाडि मात्र ठुलो क्षति पुर्याएको नेपाललाई पुनः हवाई दुर्घटनाले क्षति पुर्याएको छ। दर्शकबिन, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छेउबाटै तपाईँहरूलाई देखाइरहेका छौँ जुन सौर्य एयरलाइन्सले धावन मार्गबाट चिप्लिएर तीव्र गतिमा चिप्लिएर चाहिँ दुर्घटना भएको छ। अहिले हामी प्रत्यक्ष प्रसारण तपाईँहरूलाई देखाइरहेका छौँ।